एभ्रिवान, स्वागत छ मेरो रेसिपीमा। सदाझै आज पनि एउटा छिटो मिठो अनि उपयोगी रेसिपीको भिडियो लिएर आएकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको रेसिपी रहेको छ मिन्ट जुस अर्थात् पुदिनाको जुस। पुदिनाको जुसका अनेकौं हेल्थ बेनिफिट्स हुन्छन्। यसले डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टममा सुधार ल्याउनका साथै हेल्दी वेट लस, स्किन एलर्जी क्योर, थकान दूर गर्ने लगायतका फाइदाहरू गर्छ। मिन्टले एन्टिसेप्टिकको रूपमा समेत काम गर्दछ। तर यदि तपाईहरूलाई एसिड रिफ्लक्सको समस्या छ या प्रेग्नेन्सीको पिरियडमा हुनुहुन्छ भने मिन्ट सेवन नगर्नुहोला, यसले हानि पुर्याउन सक्दछ। सो लेट्स बिगिन विथ आवर रेसिपी विदाउट एनी फर्दर अडु। पुदिनाको जुस बनाउनको लागि आवश्यक सामग्रीहरू यस प्रकार रहेका छन्। फ्रेश पुदिनाको पात, यसलाई चाहिँ मैले राम्रोसँग पखालेर राखेकी छु। पानी 1 कप, यो चाहिँ हजुरहरू कति कप जुस बनाउनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। मैले चाहिँ 1 कप मात्र जुस बनाउनको लागि 1 कप पानी लिएकी छु। चिनी 2 चिया चम्चा, यो चाहिँ अब गुलियो हजुरहरूलाई कतिको मन पर्छ त्यो अनुसारले हाल्नु होला। 1 चिम्टी बिरे नुन र एउटा कागती। अब जुस बनाउनको लागि ब्लेन्डिङ जारमा अघि पखालेर राखेको पुदिना, पानी, चिनी र बिरे नुन हाल्दैछु। अब यसलाई बन्द गरेर 1 मिनेट जति ब्लेन्ड गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ राम्रोसँग ब्लेन्ड भइसकेको छ। यदि राम्रोसँग ब्लेन्ड भएको छैन भने चाहिँ हजुरहरू एकछिन फेरि रिपिट गर्नुहोला। हाम्रो जुस चाहिँ सर्भ गर्नको लागि अलमोस्ट रेडी भइसकेको छ। अब एउटा बाउल लिएर त्यसमाथि छान्नी राखेर म यसलाई छान्दैछु। यो जुस चाहिँ राम्रोसँग छानिसकेको छ। अब यसमा थोरै कागतीको जुससँगै 1-2 स्लाइस कागतीको पनि राख्दैछु। कागतीको स्लाइसलाई चाहिँ हजुरहरू अभोइड पनि गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई चिसो खान मन छ भने चाहिँ यसमा 2-4 वटा आइस क्युब पनि एड गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मिन्ट जुस चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो? एक पटक अवश्य ट्राई गर्नुहोला। यदि मन पर्यो भने हाम्रो यो च्यानल सब्स्क्राइब गरिदिनु होला। बढीभन्दा बढी साथीहरूमाझ यो भिडियो सेयर गरिदिनु होला। अहिलेसम्म भिडियो हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै इन्ट्रेस्टिङ रेसिपीहरू लिएर फेरि पनि आउने नै छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् र हेर्दै गर्नुहोस् मेरो रेसिपी।